यदि हामी गण्डकी प्रदेशतिर जान चाहन्छौ र गण्डकी प्रदेश सरकारको प्रवक्ता र मन्त्री हुनुहुन्छ सरस्वती तिवारी अर्यालजी। सरस्वती जी हजुर, तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु। धन्यवाद हजुर। अब तपाईँहरूको काम भनेको काठमाडौँ आउने मात्र होइन, काम चाहिँ केही नगर्ने, काठमाडौँ आउने, प्रधानमन्त्रीलाई भेट्ने, गृहमन्त्रीलाई भेट्ने, मन्त्रीहरूलाई भेट्ने, मन्त्रालयमा जाने, जनताको बारेमा तपाईँलाई कुनै चिन्ता छैन? जनताको विषयमा किन चिन्ता नहुनु? के गर्नुभयो त अहिलेसम्म तपाईँले जनताको लागि? जनताको लागि त काठमाडौँ, तपाईँले पहिला काठमाडौँ आउने, प्रधानमन्त्री भेट्ने भन्नु, प्रधानमन्त्री अहिले भेटेकै छैनौँ। होइन, पहिला भेट्नु भएको थियो नि, तपाईँलाई थाहा छ नि त, पहिला पनि आउनु भएको थियो तपाईँहरू? हजुर, पहिला पनि आएको थियौँ। कसरी पहिला कसरी आएका थियौँ भन्नु होला भने, चारै प्रदेशका मुख्यमन्त्रीहरूको एउटा भेला थियो। त्यो भेलाले चाहिँ प्रहरी समायोजनको विषयमा, संहिताको विषयमा क्लियर हुनुपर्छ। सरकार संविधान लेखे बमोजिम नै, संविधानमा लेखे बमोजिम नै प्रदेशले अधिकार पाउनुपर्छ भन्ने विषयमा सातवटै प्रदेशको मुख्यमन्त्रीहरूको भेलाले एउटा तय गरेको थियो। त्यो तय बमोजिमकै एउटा डेलिगेसन थियो कि, दबावमूलक डेलिगेसन थियो। त्यो डेलिगेसनका लागि पहिला पनि हामी आएका थियौँ, किनभने अरू सबै प्रदेशमा गृह मन्त्रालय, आन्तरिक मामिला मन्त्रालय, गृह मन्त्रालय सबै प्रदेशमा छ। गण्डकी प्रदेशमा मुख्यमन्त्रीको भएको हुँदा, मुख्यमन्त्रीको विशेष कारणले आउन नपाएको हुँदा म प्रतिनिधिमूलकको रूपमा ऊर्जा, जलस्रोत, खानेपानी मन्त्री त्यो कार्यक्रममा आएको थिएँ। अब यत्तिकै काठमाडौँ आउने जाने भेट्ने होइन, कामले आएको थियौँ। र यसपल्ट पनि त्यही कामले चाहिँ त्यही मुख्यमन्त्रीहरूको फेरि हेटवटा भेला भयो। हेटवटा भेलाले फेरि तय गर्यो कि दबावमूलक सृजना गर्नुपर्छ र जति सक्दो सरकारले संविधान 72 को संविधानमा लेखेको बमोजिम घोषणा गर्नुपर्छ, संहिताको अधिकार प्राप्त रूपमा पाउनुपर्छ भन्ने मुख्यमन्त्रीहरूको भेलाले थियो। मुख्यमन्त्रीहरूले पनि आउनुभयो, गृहमन्त्री प्रधानमन्त्रीलाई भेटेर जानुभयो। फेरि अहिले गृहमन्त्री अहिले यत्तिकै आएको होइन, पहिला चाहिँ हामी दबावमूलक हिसाबले आएको हो। अहिले गृह मन्त्रालयको चिठी प्राप्त प्रदेशलाई, प्रत्येक प्रदेशलाई बोलाएर मात्रै आएको अहिले होइन, गृहमन्त्रीले नारायणगढ श्रेष्ठले तपाईँलाई बोलाउनु भयो, बोलाएर काठमाडौँ आउनुभयो। हजुर, अनि के गर्नुभयो त भन्नुहोस् न? तपाईँहरू भेटवार्ता गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, जनताको समस्या जस्ताको त्यस्तै छ नि सरस्वतीजी? अब जनताको समस्या त अब हामीले बोले अनुसारको सबै जनताको समस्या त हल गर्न सकेका छैनौँ। तपाईँले भनेको कुरा पनि कतिपय कुरा ठिक होलान् होइन, तर जनताको समस्यामा जति केन्द्रले केही काम गर्न छोड्यो, केन्द्रले काम गरेन, स्थानीय तहले छोड्यो, सबै किन्न आर्थिक पर्याप्त रूपमा छैन र बिचको खोजको रूपमा अथवा बिचको जहाँ केन्द्रले छोड्यो, जहाँ प्रदेशले छोड्यो, त्यो बिचको काम, पुलको काम र समग्र रूपमा जनताको अपेक्षा पुरा गर्न नसके तापनि, जनताको काम त सहज वातावरण सिर्जना गर्ने, संहिताको विषयमा व्यापक रूपमा विरोध भएको अवस्थामा अहिले जनताले संहिता साँच्चै भन्ने पनि चाहिँदो रहेछ, जसको केन्द्रमा पहुँच छैन, जसले स्थानीय तह बुझ्दैन, जसले केन्द्रमा आउने पहुँच छैन, ती मानिसहरू कमसेकम सरकार रहेछ, प्रदेशको भनेको त एउटा सरकार रहेछ, त्यो सरकार त काठमाडौँ आउन पर्दो रहेनछ है, यहाँ बसे पनि काम बन्दो रहेछ, यहाँ बसे केही काम हुँदो रहेछ भन्ने त त जनतालाई त चित्त त बुझाएको छौ नि त होइन? अब जनतालाई कति चित्त बुझाउनु भयो, कति बुझाउन सक्नु भएन, यसबारेमा फेरि पनि बहस गरौँला सरस्वतीजी। मेरो प्रश्न कहाँनिर भन्दा ठिक छ, अब तपाईँ प्रदेशको कुरा गर्नुभएको छ होइन, प्रदेश सरकारको औचित्यतामाथि पनि प्रश्न उठेको छ। अब प्रदेशको मुख्यमन्त्रीको कुरा गर्ने हो भने त सुदूरपश्चिमका मुख्यमन्त्री 11 महिनामा 22 पटक काठमाडौँ आउनुभयो है? हजुर हजुर। कति आउँछन् काठमाडौँ? काठमाडौँ आउँछन्, नेताहरूलाई भेट्छन्, जान्छन्। अब मन्त्रीहरूको काम भनेको, मुख्यमन्त्रीको काम भनेको काठमाडौँ आउने, प्रधानमन्त्रीलाई भेट्ने, नेताहरूलाई भेट्ने, कुराकानी गर्ने, गफ गर्ने अनि फर्कने, त्यो बाहेक अरू उपलब्धि के छ मलाई बताउनुहोस् न त। ल, जनताले छ नि, तपाईँको बाटो खोजेको हो त, भेटवार्तै हो त, कुराकानी होइन, यस्तो पनि हो, त्यो पनि होइन, त्यो तपाईँलाई आइरह्यो गइरह्यो भन्ने लाग्यो होला, कहाँ कुन मुख्यमन्त्री कति आउनुभयो त्यो मलाई थाहा छैन। कमल बहादुर शाहको कुरा गरेको भने सुदूरपश्चिमको मुख्यमन्त्री उहाँको कुरा उहाँलाई नै सोध्नुहोस्, नेता भेट्ने आउने जाने उहाँले पनि त्यहाँको अनुकूल नमिलाइकन, त्यहाँको जिम्मेवारी नदिइकन, जिम्मेवारी पूर्ण रूपमा भइकन, जति रकम छ त्यति रकमले काम गर्नु होला, कसरी आउनुभयो, कसरी जानुभयो, उहाँको कुरा हो, मेरो कुरा होइन, त्यो हाम्रो गण्डकी प्रदेश सरकारको कुरा होइन। गण्डकी प्रदेशको मुख्यमन्त्री एकदम न्यून आउनुहुन्छ काठमाडौँ, तर काम बेगर कहिल्यै पनि आउनुहुन्न, उहाँको घर यहाँनिर छ, गोर्खा पनि हो, तर त्यो उहाँ काठमाडौँ घर भएको मान्छे पनि उहाँले उहाँको परिवार हुँ राख्नु भएको छ, हुँ बस्नुहुन्छ,
उहाँ त्यति आउँदै नै आउनु न, हाम्रो मुख्यमन्त्रीको कुरा गर्नुहुन्छ भने काम बेगर मैले आजसम्म ल तपाईँले रेकर्डमा मेरो हेर्न पनि सक्नुहुन्छ, म काठमाडौँ आउँछु या उपचारका लागि आउँछु या म व्यक्तिगत कामका लागि आउँछु, व्यक्तिगत काम गरेर म कहिल्यै आएको पनि छैन, म काठमाडौँ आएको, सिर्फ काठमाडौँ आएको छु, तर मन्त्रालयमा आउँदाखेरि खानेपानीको समस्या, खानेपानी मन्त्रालयले इन्भाइट गर्छ कहिले, खानेपानी समस्या एउटा हुन्छ, ऊर्जा सम्बन्धीको एउटा हुन्छ, सिँचाइ सम्बन्धी के अरे जलस्रोत सम्बन्धीको अर्को हुन्छ, तिनवटा मन्त्रालय काठमाडौँमा दुईवटा छ, म तिनवटा मन्त्रालयको एउटै मन्त्रालय छ, मन्त्रालय अन्तर्गतको विभिन्न कामले चाहिँ आउनुपर्छ र त्यहाँ कतिपय कुरा काम के अरे उपभोक्ताले विगतमा काम गरेका छन्, त्यहाँ एउटा दायित्व सृजना गरेर राखेका छन् ठेकदार, ठेकदारले विगतमा काम गरेका छन् तिनको भुक्तानी बाँकी छ, कमसे कम केन्द्रले सशस्त्र अनुदान र विशेष अनुदानको रूपमा काम गरेको छ, प्रदेशलाई के अरे प्रदेशको मात्रात्मा बसेर काम गरिएको छ, त्यो कामको विषयमा भुक्तानी बुझाएको छैन र ठेकदारले कराउँछन्, त्यो कुरा कमसे कम तपाईँहरूले ठेकदारलाई भुक्तानी त बुझाइदिनुहोस्, काम गरेपछि प्रदेशले दिएको बजेटभन्दा कम गरेर तपाईँहरूले भएको बजेटमा लगानी किन हालिदिनुहुन्छ, किन कम रकम हालिदिनुहुन्छ, यस्ता विषयमा कहिलेकाहीँ मन्त्रीसँग आन्तरिक रूपमा डिस्कस गर्दा सबै कुरा त देशैभरिको मन्त्रीलाई त कुना कुनामा के अरे नेपालले के काम गर्ने के नेपाल सरकारले के काम गरेको छ भने त सबै ऊर्जा मन्त्रालयले त्यस पछाडि खानेपानी मन्त्रालयले जलस्रोत मन्त्रालयले के काम गरेको छ भने त सबै मन्त्रीहरूलाई त टोटली रूपमा जान काम यिनीहरूले लगानी गरेको छ। सरस्वती जिल्लामा काम गरेको मन्त्रीलाई त मलाई पुरा कुरा थाहा छैन भने पुरै कुरा मैले विगतमा काम गरेको पुरै मैले अहिले अनुगमन गरेर त्यो हेर्दा मैले बुझ्दा नै मलाई काम लागेको छ भने देशभरिको 77 जिल्लाको त एउटा मन्त्रीलाई पुरै थाहा त हुँदैन, त्यहाँको बसेको मन्त्रीले जिम्मेवारी लिएको कुरा त केन्द्रीय मन्त्रालयमा कहिले काहीँ जानकारी गराउनु पर्यो, आउनु पनि पर्यो, आवश्यक पनि छ आइरहनुहोस्। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् न सर, काम चाहिँ गर्नुहोस् क्या, जस्तो प्रदेश सरकारले काम गरेन तपाईँहरू एन कानुन चाहियो भन्नुहुन्छ, प्रहरी समाजन भएको छैन, कर्मचारी समाजन भएको छैन, होइन संहितामाथि प्रश्न उठिरहेछ, संहिता कार्यान्वयनमा प्रश्न उठिरहेछ, संहिताले के दियो देशलाई जनतालाई सेवा सुविधा दिनु पर्यो, अब महँगो छ नि भयो संहिता भन्नेहरू पनि छन्, सेतो हात्ती कहिलेसम्म पाल्ने तपाईँहरूलाई, हजुर देश काट पल्टिरहेछ, सङ्कट छ अर्थतन्त्र, होइन त्यस्तो त्यो तपाईँले भनेका कुराहरू के अरे प्रश्न पनि उठेको छ, संहिताको विषयमा प्रश्न उठेको छ, संहिताको विषयमा यदि प्रश्न उठ्नु थियो भने के अरे 72 को संविधानमा घोषणा गरे बमोजिमको अधिकार प्राप्त गर्ने हो भनेर त्यो संहिताको विषयमा प्रदेशलाई पूर्ण रूपमा अधिकार दिने हो भने कुनै पनि प्रश्न आउँदा पनि आउँदैन, एउटा दलले प्रश्न गरेको छ हामी संहितामा जान, संहिताको विषयमा हामीलाई चासो छैन, संहिता चाहिँदैन भन्ने त्यही दल त्यहीँभित्र छ, तर त्यही दलले चाहिँ प्रश्न उठाएको छ, त्यही दलले सुविधा भोग गरिरहेको छ, त्यही दलले प्रश्न उठाएको छ, एउटा दलले प्रश्न उठाएको छ, त्यो कुरामा दुई मात्रै छैन, म त्यो कुरा स्वीकार, तपाईँले भनेको कुरा स्वीकार, र केही जनताहरूले बुझेनन् हिजो संहिता भनेको सेतो हात्ती जस्तै तपाईँले भन्नुभएको छ त्यसलाई माने, तर कर्मचारी त तिनै हो नि त, संहिताको कर्मचारी त तिनै, हिजो केन्द्रबाट परिचालन भएका कर्मचारी, प्रदेश मातहतमा बसेका कर्मचारी पनि त तिनै कर्मचारी हुन् त, सिर्फ त्यहाँ बदलियो भनेको प्रहरी तिनै हुन्, कर्मचारी तिनै हुन्, सिर्फ बदलियो भनेको त मन्त्री र स्वकीय सचिव त हो त्यहाँ बदलिएको, अरू नै के नै हो र, प्रदेशको भवन त्यही पुरानो भवन बसेका छौँ हामी, नयाँ भवन लिएका छैनौँ, हिजो तिनै पुरानो भवनमा हामीले मन्त्रालय चला, 7 मन्त्रालय हिजो 12 चले, 12 मन्त्रालय थिए, आज 7 मन्त्रालय तिनै मन्त्रालय छन्, हिजो तपाईँले सुन्नुहोस् सरोजी, अब हिजो तपाईँले नानकै श्रेष्ठलाई भेट्नुभयो प्रधानमन्त्री गृहमन्त्रीलाई, के कुरा भयो, हजुर भेट्यौँ, के भयो त कुरा, सहमति के भयो, अब सहमति भन्दा नि 5 विधेयक सहमति भएको छ, त्यसमा चाहिँ अब हिजो 5 विधेयक सहमति, अस्ति चाहिँ बेलुका अनौपचारिक छलफल गरियो, बेलुका अस्ति बेलुका आउँदा आउँदै अनौपचारिक छलफल गरियो, बेलुका 6:30 बजीतिर हामी त्यहाँ 8:30 बजीतिर निस्केछौँ अनौपचारिक छलफल गरेर, आज हिजो चाहिँ विशेष निमन्त्रणा थियो बैठक भनेर, अब त्यो बैठकमा हामी चाहिँ सामेल भयौँ, बैठकमा सामेल भइसके पछाडि मुलुकको शान्ति सुरक्षा सम्बन्धी व्यवस्थाको विषयमा प्रदेश के अरे प्रदेशगत रूपमा समीक्षा गरियो होइन, एक नम्बर बुधा र दुई नम्बर बुधामा मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने सन्दर्भमा आगामी दिन समेत नेपाल सरकार गृह मन्त्रालय र प्रदेश सरकार सम्बन्धी मन्त्रालय बिचको सहकार्य र समन्वय थप सुदृढीकरण बनाउने कुरा गरियो, र लामो समयदेखि अघि बढ्न नसकेका प्रहरी कर्मचारीको समाजन कार्य
गृह मन्त्रालयले शीघ्र अघि बढाउने कुरामा निर्णय गरियो। नेपाल सरकार गृह मन्त्रालयको नेपाल प्रहरी सम्बन्धी ऐन तर्जुमाको कार्य प्रहरी समायोजन ऐन 2076 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076मा संशोधन गर्न आवश्यक देखिएका दफाहरू संशोधन कार्य समेत अघि बढाउने कुरा गरियो। र पाँचमा चाहिँ प्रहरी समायोजन सम्बन्ध र उपभोक्ता कानुन तर्जुमा तथा संशोधन कार्य नेपाल सरकार र प्रदेश सरकारको बिच आज भएको सहमतिका लागू गर्दै आवश्यक अनुसार एक आपसमा समन्वय र सहकार्य गरी अघि बढ्ने भनेर गरियो। र हामीले गरेको निर्णय यी पाँचवटा निर्णय मध्येमा अब 17 गते प्रधानमन्त्री यस बैठकको निर्णय सहितको सुझाव राष्ट्रिय समन्वय परिषदलाई दिने भनेर समन्वय परिषदले 17 पछाडि यसलाई 17 गते समन्वय परिषदको बैठक बस्छ। समन्वय परिषदको बैठक बसे पछाडि त्यस पछाडि यो समायोजनको विषय प्रहरी समायोजनको विषयलाई कार्यान्वयन अघि बढाउने र अनि दफावार छलफल गरी ऐन कानुनहरू प्रहरी समायोजन चाहिँ हुनु भएन तपाईँले अधिकार पाउनु भयो अब गण्डकी प्रदेशमा छ नि मुख्यमन्त्री सुरेन्द्र पाण्डेले गरेको एउटा राम्रो काम मलाई बताउनुहोस् त जाँदा जाँदै एउटा राम्रो काम। अब गण्डकी प्रदेशमा सुरेन्द्र पाण्डेले गरेको एउटा राम्रो काम भन्दा पनि सबैभन्दा पहिला तपाईँले मन्त्री परिषद जब हामी 15 गते 14 गते मुख्यमन्त्री घोषणा गरियो वैशाखको 14 गते 15 गते मन्त्रीहरूको घोषणा गरियो 2 जनाको मात्रै घोषणा गरियो। हामी 3 जनाको पहिलो क्याबिनेट बैठक जब बसेका थियौँ पहिलो क्याबिनेट बैठक बस्दाखेरि जनतालाई सबैभन्दा समस्या आज गण्डकी प्रदेशभित्र पहाडी इलाका बढी भएको कारणले गर्दा सबैभन्दा ठुलो समस्या के हो भन्ने थियो। त्यसमा सबैभन्दा ठुलो समस्या गण्डकी प्रदेशको पानीको हो। तर प्रदेश सरकारले एक घर एक धाराको के अरे कुरा उठाए पनि नेपाल सरकारले एक घर एक धाराको पहुँच पुर्याउनुपर्छ आधारभूत खानेपानी जनताका बिचमा पहुँच पुर्याउनुपर्छ भनेर जुन निर्णय गरे तापनि तर जनताले अझै पनि राहत महसुस सरकार छ भन्ने महसुस गर्न नपाएका छन्। त्यस कारणले गर्दाखेरि यो खानेपानी पहिलो निर्णय चाहिँ हामीले के गर्यौँ भने खानेपानी लिफ्टिङ खानेपानीको विद्युत महसुल अनुदान स्वरूप जनताले फ्रीमा उपभोग गर्न पाउनुपर्छ भन्ने भएर महिना मासिक रूपमा 25,000 रुपियाँ जहाँ जहाँ बिल आउँछ त्यो बिल चाहिँ अनुदानका रूपमा जनताले प्रयोग गर्न पाउनुपर्छ भन्ने हिसाबले चाहिँ पहिलो निर्णय गऱ्यौँ। जहाँ सिँचाइ जमिन छ त्यहाँ जहाँ जमिन छ राम्रो जमिन छ त्यहाँ पानी छैन सिँचाइ गर्नुपर्छ त्यसमा लिफ्टिङ सिँचाइ गर्नुपर्छ। त्यो लिफ्टिङ सिँचाइको पनि विद्युत महसुल जनताले अनुदान दिने गरी फ्री महसुल दिने जनतालाई फ्री दिने भनेर निर्णय गरेका छौँ। र 25,000 भन्दा माथि बिल उठ्यो भने अनुदान दिने कुरामा पर्सेन्टेजका आधारमा दिने धेरै बिल उठ्यो भने त्यस पर्सेन्टेजको आधारमा दिने भनेर ठिक छ सतीजी। अब तपाईँले गरेको राम्रो काम भनेको पानी पिलाउनु भएन पानी जनताको विषय पानी पिलाउनु त सरकारको दायित्व हो नि तपाईँहरूले पानी त जनताले पाउनुपर्छ नि होइन पिउने अधिकार हो नि होइन नैसर्गिक अधिकार हो नि त्यो काम चाहिँ एउटा गर्नु हो हजुर। अनि त्यसमा पनि तपाईँहरूलाई यो किशोरीहरूको पाठेघरको क्यान्सर खोप लगाउनु मुखको क्यान्सर हुनेलाई त्यो पनि त नियमित काम हो नि त नियमित काम हो सरकारको त्यो त सरकारले गर्नुपर्ने काम हो। अनि योभन्दा पहिला क्यान्सरको पीडितहरूले पाउने 50,000 थियो सरकारले 50,000 दिने गरेको थियो अहिले सरकारले 1,00,000 रुपियाँ दिने निर्णय गरेको छ र क्यान्सर पीडितहरूलाई पनि त्यो गरेका छौँ। र 60 वर्षभन्दा माथिका वृद्ध बुवा आमालाई जसलाई निमोनियाको खोप हुन्छ त्यो निमोनियाको खोप फ्री गरेका छौँ। र यस्ता प्रशस्त छन् कि जनताको लागि काम गर्नु भसार अन्त्य गर्नु सुशासनको प्रतिबद्ध दिनु सरस्वतीजी थ्याङ्क यू सो मच समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच धन्यवाद।